केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी हेरिरहनुहुने देश विदेशका दर्शक महानुभाव, विज्ञापनदाता र शुभचिन्तक एवं सम्पूर्ण मानिसहरूमा केटीभी परिवारको पक्षबाट 75औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब आजका समाचार विस्तारमा जानभन्दा अघि आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। 75औं स्वतन्त्रता दिवस कालेबुङमा विभिन्न कार्यक्रमको साथ पालन। सबैले कोरोनाको प्रोटोकललाई अनुसरण गर्नुपर्ने जिल्लापाल आर बिमलाको भनाई। घरेघरेको आन्दोलनले पहाडको राजनैतिक आर्थिक अवस्था डमाडोल भएको विधायक रुदेन सादा लेप्चाको भनाई। कालेबुङ ब्याडमिन्टन एसोसिएसन र रग्बी एकाडेमीको संयुक्त आयोजनामा स्वतन्त्रता दिवस पालनसँगै सम्बर्धना कार्यक्रम सम्पन्न। अनि जिल्ला पुलिस अनि कालेबुङ साइक्लिङ एसोसिएसनको संयुक्त आयोजनामा साइकल र्याली सम्पन्न। आज 75औं स्वतन्त्रता दिवस। कोरोना महामारीको प्रोटोकललाई मध्यनजर राखेर कालेबुङमा आज विभिन्न स्थानहरूमा 75औं स्वतन्त्रता दिवस साधारण रूपमा पालन गरिएको छ। कोरोना महामारीको कारण यस वर्ष भव्य रूपमा समारोह आयोजना गर्न नसकेकोले मेलाग्राममा सानो रूपमा कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा कालेबुङका विधायक रुदेन सादा लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल लगायत विभिन्न वार्डका वार्ड पार्षदहरू, गोजामुमो 2 नारी मोर्चा केन्द्रीय सदस्य तारालोहार लेप्चा लगायत अन्यको उपस्थिति रहेको थियो। मुख्य अतिथिको बाहुलीबाट तिरङ्गा झण्डा फहराएको थियो। भारत स्काउट एन्ड गाइड्सको टोलीद्वारा परेड रोचक ढङ्गमा प्रस्तुत गरिएको थियो। श्री रुदेन एस लेप्चा, द नेशनल कैडेट कोर्स कालिम्पोङ कलेजको टेन्सनलाई जोरदार तपाईँको साथ on this special edition हामी स्वागत जनाउँछौँ to the national tricolor on the 75th Independence Day of। यसरी नै सांस्कृतिक कार्यक्रमका साथसाथै बक्सिङ प्रदर्शनी पनि सम्पन्न गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा विधायक रुदेन सादा लेप्चाले देश स्वतन्त्र भए पनि पहाडको राजनैतिक आर्थिक स्वतन्त्रता नभएको भन्दै उनले पञ्चायत चुनाव, रोजगार र अन्य विषय उठान गरेका छन्। पहाडमा घरिघरि भइरहने आन्दोलनले पहाडलाई असंवैधानिक व्यवस्था भित्राएकोले देश सँगसँगै विकास गर्न नसकिरहेको बताएका छन्। यहाँ हामी कमजोर छौँ, जसले पहाडको पहाडलाई स्ट्रक्चरलाई भत्याइकन त्योभन्दा कमजोर शासनहरू बिचमा हामी भयौँ, जसमा पञ्चायतमा तपाईँ र हामीले पाउने अधिकारबाट हामी वञ्चित भएका छौँ। हामी स्पष्ट छौँ यो कुरा। ग्राम पञ्चायतहरू पब्लिक पार्टिसिपेसन बिनाको, पोलिटिकल पार्टिसिपेसन बिनाको ग्राम पञ्चायतहरू पहाडमा चल्दैछ। अर्कोतिर यसरी नै गत वर्ष चाहिँ यस वर्ष पनि कालेबुङका सचेत व्यक्तिहरूको पहलमा बिहान प्रभात फेरी निकालिएर सहर परिक्रमा गरिएको थियो। यसै क्रममा कालेबुङका विभिन्न स्थानमा रहेको स्वतन्त्रता सेनानीहरूको शालिगमा पुगेर शहीदहरूप्रति श्रद्धासुमन अर्पण गरिएको थियो। देशभक्ति नारा लाउँदै प्रभात फेरीले सहर परिक्रमा गरेको थियो। देश 75वां स्वतन्त्रता दिवस मनाइरहेछ। हाम्रो कालेबुङका समस्त पहाडका समस्त जनतालाई यसको हार्दिक अभिनन्दन जनाउँदै
हाम्रो कालेबुङको एउटा गौरवमय इतिहास यो बिहानको प्रभात फेरी जसमा हाम्रो स्वतन्त्रता सेनानीहरू देशमा आफ्नो प्राणहुति दिएर यो देशको स्वतन्त्रतालाई अक्षुण्ण राख्ने ती शहीदहरूलाई स्मरण गर्दै हामी नारा लगाउँछौँ वन्दे मातरम भारत माता की जय र शहीदहरू अमर रहोस् भनेर। सामाजिक संस्था मनी ट्रस्टद्वारा पनि रेगुलेटेड मार्केट परिसरमा विभिन्न कार्यक्रमका साथ स्वतन्त्रता दिवस पालन गरिएको छ। गोर्खा दुःख निवारक सम्मेलनद्वारा पनि सम्मेलन भवनमा 75औं स्वतन्त्रता दिवस पालन गरिएको छ। सम्मेलनका अध्यक्ष उदय कुमाई, उपाध्यक्ष राहुल उपासक, मूल सचिव पीके प्रधान लगायत अन्य कार्यकारी सदस्यहरूद्वारा ढाँडाको शहीद पार्कमा पुष्पाञ्जली अर्पण गरिएको थियो। त्यसपछि यसरी नै सम्मेलन भवनमा सम्पन्न कार्यक्रममा अध्यक्ष उदय कुमाईको बाहुलीबाट राष्ट्रिय ध्वज फहराएको थियो। वन्दे मातरम भारत माता की जय। शहीदहरूको योगदानलाई सबैले कदर गर्नुपर्ने अध्यक्ष उदय कुमाईले आह्वान गरेका छन्। यसरी नै ओपन डोर वेलफेयर सोसाइटी त्रिपाई कालेबुङको आयोजनामा पनि 75औं स्वतन्त्रता दिवस पालन गरिएको छ। सोसाइटीले क्षेत्रका बाल कलाकारहरूलाई लिएर सम्पन्न गरेको कार्यक्रममा बाल कलाकारहरूले नृत्य लगायत आफ्नो प्रतिभाहरू प्रस्तुत गरेका थिए भने पछिबाट विद्यार्थीहरूलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिता पनि सम्पन्न गरिएको थियो। यसोसले गर्दाखेरि नानीहरूलाई पनि केही शिक्षा मार्फत नै इन्डिपेन्डेन्स डेलाई हामीले बेस गरेर जुन हामीले राम्रो राम्रो टपिकहरू जस्तै बायोग्राफी अफ एपीजे अब्दुल कलाम जो एसएमा हुन्छन् अनि इम्पोर्टेन्स अफ इन्डिपेन्डेन्स डे अनि यसोसले गर्दा फ्रिडम फाइटर अफ इन्डिया यो विषयमा टपिक राखेर हामी यसै कम्पिटिसन गरेका छौँ र यसोसले नै आज हामीले नानीहरूलाई यहाँनिर केही मात्रामा सोसियल डिस्टेन्स मेन्टेन गराएर सरकारी पूर्णतामा डेकोरमलाई मेन्टेन गराएर हामीले यो कार्यक्रम गर्ने निधो गरेका छौँ र यसमा हामीलाई स्कुल पक्षले सहयोग पुर्याएका छन्। साथसाथै हामीले प्रशासनबाट पनि सहयोग पाएका छौँ। त्यसले गर्दा हामी प्रत्येकलाई यहाँ मिडिया मार्फत नै हामी धन्यवाद पनि दिन चाहन्छौँ। जिल्लापाल कार्यालयको आयोजनामा आज 75औं स्वतन्त्रता दिवस जिल्लापाल कार्यालय परिसरमा सम्पन्न गरिएको छ। कालेबुङ जिल्लापाल कार्यालयको आयोजनामा जिल्लापाल परिसरमा 75औं स्वतन्त्रता दिवस पालन गरिएको छ। जिल्लापाल आर बिमला, अतिरिक्त जिल्लापाल हरसिमरन सिंह, छिरिङ याल्मो भुटिया, महकुमा अधिकारी तेजस्वी राणा लगायत अन्यको उपस्थिति रहेको थियो। जिल्लापाल आर बिमलाको बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलन गरिएको थियो। यस अवधि अतिथिहरूले संविधान निर्माता बाबासाहेब अम्बेडकरको शालिगमा श्रद्धाञ्जली अर्पण पनि गरेका थिए। कार्यक्रमलाई जिल्लापाल आर बिमलाले सम्बोधन गर्दै शहीदहरूले दिएको योगदान सदैव प्रेरणादायी रहेको बताउँदै कोरोनाको मापदण्ड सबैले पालन गरिदिने अपील गरेकी छन्। Today we remember the sacrifice done by our forefathers to win freedom. We celebrate the spirit of freedom and patriotism. Every year in Kalimpong, Independence Day used to be celebrated with great pomp and splendor. This year, like last year, because of COVID, we celebrated with a difference but with the same spirit. Kalimpong is blessed by Mother Nature. We are committed for the progress of the district and for the environmental sustainability, keeping all protocols as well as maintaining COVID norms. We pledge to follow the COVID protocol. We pledge to follow hand hygiene, wearing masks in public places, and physical distancing. Today we pledge for the safety of the children. We urge everyone to get themselves vaccinated in the adult population, and it is our duty to vaccinate all our elderly population. Today I thank everyone, I appreciate everyone who are rendering their tireless service during this very difficult time.
against COVID. I thank the people of Kalimpong for extending their cooperation. I am hopeful our perseverance will definitely help us, will lead us to a happy future, healthy future, free from COVID. Wish you all a very happy Independence Day. Thank you. कार्यक्रममा देशभक्ति गीत लगायत विभिन्न प्रस्तुतिहरू समावेश गरिएको थियो। कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसन अनि रकवेल एकाडेमीको संयुक्त आयोजनामा आज 75औं स्वतन्त्रता दिवस पालन गरिएको छ। रकवेल एकाडेमीका प्राचार्य कप्तान प्रकाशमणि प्रधान मुख्य अतिथि रहेको उक्त स्वतन्त्रता दिवस समारोह उनकै बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरेर सुरु गरिएको थियो। Peace and truth with the Dharma Chakra in the middle. The green color signifies fertility, growth and auspiciousness of our land. कार्यक्रममा स्वागत भाषण अनि स्वतन्त्रता दिवसको उपलब्धिबारे एसोसिएसनका उपाध्यक्ष अनिल लुप्सनले आफ्नो वक्तव्य दिएका थिए भने कार्यक्रममा रकवेल एकाडेमीका सहशिक्षक योगेन्द्र घतानीको अगुवाईमा योङदेन भोटिया अनि रोसिता राईले गीत पनि प्रस्तुत गरेका थिए। कार्यक्रममा कालेबुङ कोभिड सपोर्ट टिम, कम्युनिटी हेल्थ अफिसर ललिता प्रसाद, नर्सिङ स्टाफ युरेका कार्की, कालेबुङ प्रेस क्लब, जर्नलिस्ट एसोसिएसन अफ कालेबुङ अनि रकवेल एकाडेमीलाई सम्बर्धना जनाइएको थियो। कार्यक्रममा धन्यवाद ज्ञापन एसोसिएसनका सचिव प्रणय गुरुङले राखेका थिए भने कार्यक्रमको सञ्चालन उपासना लाबरले गरेका थिए। उक्त औपचारिक कार्यक्रमपछि प्रेस अनि एसोसिएसनका सदस्यहरूबीच मैत्रिक भलिबल खेला सम्पन्न गरिएको थियो, जसको मुख्य अतिथि तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तान रहेका थिए।
सिल्भर घाम पाए तपाईहरुले एनर्जेटिक छ एकदम स्वतन्त्रता दिवसको उपलक्ष्यमा आज जिल्ला पुलिस अनि कालेबुङ साइकलिङ एसोसिएसनद्वारा चित्रेदेखि डेलोसम्म साइकल र्याली आयोजना गरिएको थियो। कालेबुङ साइक्लिङ एसोसिएसन र जिल्ला पुलिसको संयुक्त आयोजनामा लेट सेफ इन्भाइरोमेन्ट नारा लिएर आज चित्रेदेखि डेलोसम्म साइकल र्याली सम्पन्न गरिएको छ। विशेष गरेर यो कार्यक्रममा नेपालका अन्तर्राष्ट्रिय खेलाडीहरूले पनि सहभागिता जनाएका थिए। यसरी नै आसाम लगायत विभिन्न स्थानबाट ख्यातिप्राप्त खेलाडीहरूले उक्त र्यालीमा सहभागिता जनाएका थिए। स्वास्थ्य जीवनको निम्ति खेल महत्त्वपूर्ण रहेको यसको सन्देश प्रवाह गर्न उक्त र्यालीको आयोजना गरिएको हो। यसमा विशेष महिला वर्गको पनि सहभागिता रहेको थियो। चित्रेदेखि आरम्भ गरी डेलोमा पुगेर र्यालीलाई समापन गरिएको थियो। उक्त अवसरमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूले आफ्नो अनुभव साझा गरेका थिए। उक्त कार्यक्रम विषय एएसपी शेख मोहम्मद अजिमले थप जानकारी दिएका छन्। Youth and to encourage healthy living, we have organized a cycle rally, an MTB race from Chitre to Delo, in which the Cycling Association of Kalimpong, in association with the district police, have gotten people and riders from West Bengal as well as the surrounding districts and states, Sikkim, Nepal. So people are participating to spread the message of independence, spread the message of vigor, spread the message of healthy living. We believe this would encourage the people of the youth to take up this cycling in a greater vigor and greater manner and celebrate this independence the way we celebrated. Thank you. हालै निर्माण गरिएको बिग विल मार्टमा नयाँ रेस्टुरेन्टको आज उद्घाटन गरिएको छ। रक्सबेरी गुरु स्वीट्स अनि स्वीट्स दुधको संयुक्त पहलमा उक्त रेस्टुरेन्ट खोलिएको हो, जहाँ अब एउटै पसलमा 3वटा नामी भेराइटीका मिठाईहरू लगायत स्वादिष्ट स्न्याक्सहरू पनि पाइनेछ। नयाँ तकनिकी अनि नयाँ ढाँचामा निर्माण गरिएको उक्त रेस्टुरेन्टको उद्घाटन आज शशि लेप्चाको बाहुलीबाट रिबन काटेर गरियो। रेस्टुरेन्टबारे अन्य जानकारी मेरी मार्गरेट कालीकोटेले दिएकी छन्। इनोग्रेसन थियो यहाँको शपको। यहाँ हाम्रो 3टा आउटलेट छ अनि 3टा ओनर्स छ यो आउटलेटको। यहाँ रक्सबेरी द स्ट्रिट आउटलेट छ, गुरु स्वीट्स एन्ड स्न्याक्स छ अनि स्वीट टुथ छ। अनि यो चाहिँ हामीले रेन्टमा लिएको छौँ यो जग्गा। अनि हामी 3जना मिलेर चाहिँ यो एउटा भेन्चर खोलेको छ। अनि हाम्रो यहाँको अब टुरिस्टहरूलाई चाहिँ अझै बेसी एट्र्याक्ट गर्ने है, अनि यहाँको मान्छेहरूलाई चाहिँ अझै एउटा नयाँ जग्गा जहाँ चाहिँ राम्रो खानापिना बस्ने ठाउँ त्यो सबै कुरो दिनुको लागि चाहिँ हामीले एउटा बिजनेस स्टार्ट गरेको छौँ आज। स्पेसली के पाउँछ यहाँ तपाईँको रक्सबेरी द स्ट्रिट आउटलेटमा तपाईँले इन्डियन खानाहरूदेखिको लिएर चाइनिज कन्टिनेन्टल सबै पाउनुहुन्छ हो, इटालियनहरू। त्यहाँबाट गुरुमा चाहिँ तपाईँको स्विट्स स्न्याक्स जे पनि हुन्छ इन्डियन स्विट्सहरू त्योहरू पाउनुहुन्छ। अन्त स्वीट टुथमा चाहिँ तपाईँको बेक्ड आइटम्सहरू डिजर्टको लागि चाहिँ तपाईँको केकहरू भन्नुभयो होइन, पेस्ट्रिज डोनट्स त्यो सब चिजहरू पाउनुहुन्छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। 75औं स्वतन्त्रता दिवस कालेबुङमा विभिन्न कार्यक्रमको साथ पालन। सबैले कोरोनाको प्रोटोकललाई अनुसरण गर्नुपर्ने जिल्लापाल आर बिमलाको भनाई। घरेघरेको आन्दोलनले पहाडको राजनैतिक आर्थिक अवस्था डमाडोल भएको विधायक रुदेन सादा लेप्चाको भनाई। कालेबुङ ब्याडमिन्टन एसोसिएसन र रग्बी एकाडेमीको संयुक्त आयोजनामा स्वतन्त्रता दिवस पालनसँगै सम्बर्धना कार्यक्रम सम्पन्न। अनि जिल्ला पुलिस अनि कालेबुङ साइक्लिङ एसोसिएसनको संयुक्त आयोजनामा साइकल र्याली सम्पन्न।
हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। डोडो द पेट बुटिक, यहाँ तपाईँले पाल्तु पशुहरूको सम्पूर्ण पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। जस्तै कुकुरहरूको निम्ति पेडिग्री, ड्रुल्स, प्युरपेट, त्यसरी नै बिरालोको निम्ति चाहिने विस्केट, प्युरपेट लगायत कुकुर बिरालोको विभिन्न स्याम्पू, साबुन, कलर इत्यादि सामग्रीहरू यहाँ पाउन सक्नुहुनेछ। आवश्यक परे होम डेलिभरीको पनि सुविधा यहाँ उपलब्ध छ। यसका साथै यहाँ विभिन्न प्रकारका ब्रस, काइयो, पाल्तु माछा अनि चराको चारोहरू पनि पाउन सक्नुहुनेछ भने राम्रा प्रजातिको कुकुरको बच्चाहरू पनि यहाँबाट अर्डर गर्न सक्नुहुनेछ। आउनुहोस् डोडो द पेट बुटिक, 10 माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। तपाईँले @डोडो द पेटलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9339695686। सिसी स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेसर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्: 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई, मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई, मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई, मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर M.K. हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर A.K. विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आर.ओ. कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्दैछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, CK चोक नजिक कालेबुङ।
सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै LG अनि Panasonic का टिभी र LED होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customer satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिशियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS
MSOPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर बैंक अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल, अपोजिट डाक्टर सोनाम ENT, 10th माइल शहीद DB गिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Adbet Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले
सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर्स।